हेलो सब एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी दुई भाइ टक्क लाएर क्याम्पिङ गर्न निस्किरहेछौँ। हाम्रो नेपालमा भयो यस्तो डाँडो छ, यो फेमस डाँडो छ, भाइरल डाँडो छ होइन। यहाँ चुमाचाटी यताउता सब हुन्छ यहाँ यो डाँडोमा। तर हामी दुई भाइ चाहिँ अब केटा जस्तो हुन्न होइन। हामी चाहिँ यसो अब चाउचाउ अनि पानी सानी दिउँसिउ किनेर हिँडिरहँ माथि डाँडातिर, अब डाँडाको अनुभव गर्न होइन। के छ र लाइफ भने अब जिन्दगी भने यही हो होइन। आज छ त भोलि छैन, त्यही भएर क्यामेरामा कैद गरेर भिडियो राख्नु हुन्छ। अब मरेर गएपछि आमा बुवाहरूले पनि याद गरून् मेरो छोरो यस्तो थियो उस्तो थियो भनेर याद गर्न सकुन् भनेर भिडियो चाहिँ बनाएर राख्नुपर्छ गाइज होइन। अहिले नगरेपछि पछि पनि गर्न सकिन्न, त्यही भएर आजै भोलिबाटै खटिनुपर्छ, सबै कुरामा मिहिनेत गर्नुपर्छ। त्यही हो गाइज। अहिले चाहिँ अगाडिको दृश्य हेरिदिनु ल पेज। हामी चाहिँ बबाल तरिकाले निस्किरहौँ हामी दुई भाइ। तर गाडी चाहिँ जान सकेन, तर गाडी पनि आउँछ यहाँ, गाडी पनि आउँछ, गाडी पनि आउँछ, 20-25 लाखको गाडी हो मैले किनेको होइन। गाडी पनि आउँछ। फाइनली यो गाडी चाहिँ हामीले माथि लान सकेनौँ। यसलाई चाहिँ यहीँ राखेर स्थगित हामी क्याम्पिङ उधर बनाउनेछौँ। अब हामी माथि घुमेर आउनेछौँ। गफै त हो भनेर भन्न मिलेन होइन, हाम्रो नै हो। तर यतातिर बबाल छ ठाउँहरू होइन, सब ठाउँहरू बबाल छ। तर त्यही हो गाइस होइन, जिन्दगीमा अब एक बारको जुनी हो, तर कडासँग सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। त्यही हो, अरू त के नै छैन। तर ठाउँहरू चाहिँ बबाल चाहिँ, ठाउँहरू हेरिदिनुहोस्। त्यही हो मेरो लागि चाहिँ। दाइ कस्तो फिल भइरहेको आज? एकदम राम्रो फिल भइरहेछ। 2 महिनापछि चाहिँ हामी चाहिँ छुट्टी लिएर, आज चाहिँ मन्डे हो। मन्डेको हाम्रो चाहिँ हर हप्ता छुट्टी हुन्छ। हामी चाहिँ तपाईँहरूलाई हरेक ठाउँको भिडियो लिएर आउनेछौँ। अब चाहिँ हाम्रो दुई भाइको चाहिँ सँगै छुट्टी भइरहेछ। भाइ डिके र म चाहिँ तपाईँहरूलाई नयाँ भिडियोहरू हामी चाहिँ अब हर हप्ता लिएर आउनेछौँ। सबैजनाले हाम्रो यस भ्लग मन पराइदिनु होला भन्न चाहन्छु। साथै डिके भाइलाई फलो गर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला र मेरो आइडीलाई पनि फलो गर्नु होला। हामी चाहिँ मेरो आइडी पनि डिके भाइको आइडीमा राख्नेछु। हस् त, धन्यवाद। हेर्दै गर्नुहोस् भिडियोहरू। फाइनली गाइज हामी चाहिँ हिलटपमा आइसकेका छौँ होइन। अब बस्ने, खाने, पार्टी गर्ने, त्यही हो। यताउता खतरै छ ठाउँहरू। ए दाइले जे भन्नुभयो अब म त्यही गरिदिन्छु। दाइको आइडी पनि मेरो फेसबुक आइडीमा राखिदिन्छु होइन। दाइको आइडीलाई पनि सपोर्ट गर्नु होला, अनि दाइलाई पनि माया देखाइदिनु होला। तर सपोर्ट त छैन, त्यही पनि 2-4जनाले सपोर्ट गरेर हामीलाई पुग्छ होइन। मलाई भ्युजको मतलब छैन, हामीलाई माया गरे पुग्छ। हामीलाई भ्युजको मतलब छैन, हामी ठुलो स्टार बन्नु पनि छैन होइन। त्यही हो। तपाईँहरूलाई अब घुम्न निस्क्यो बेला यसो 1-2टा भिडियो बनाएर छोडिदिउँ भनेर मात्रै हो। तर त्यही हो गाइस। अब चाहिँ हामी हिलटपमा आइसक्यौँ। बबाल छ हिलटप। दाइ आफ्नो तरिकामा छ, भ्लगमा आफ्नै दुनियाँमा रमाइरह। म भने आफ्नै दुनियाँमा छु। गोवाको एकदम बेस्ट ठाउँ हो यो चाहिँ। यहाँ आउनुपर्छ सबजना आएर आफ्नो यादहरू सब भुलेर जान्छ। त्यो मान्छेले आफ्नो पुरानो कुराहरू भुलेर जान्छ। यहाँ तलतिर चाहिँ समुद्र छ है। यो चाहिँ समुद्र, यो चाहिँ समुद्र। आमा कस्तो बवाल छ क्या, डाँडा काँडा बवाल छ। त्यही हो गाइज। लामो सास फेरेर फाइनली एकदम चिसो हावा अनि लामो आवाजले दामी बनाइदियो। पसन्द त्यो अब दाइ र म चाहिँ यहीँ बस्ने, यहीँ खाने। हाम्रो सामानहरू चाहिँ चाउचाउहरू यताउता सब अहिले निकालिरह। अनि यहाँ चाहिँ हाम्रो खाएर भोजन गर्नेछौँ आज। यो चाहिँ हाम्रो पानी भयो।
अनि यो चाहिँ हाम्रो के भन्छ यसलाई ड्यु भयो है। अनि हामीसँग ऊ पनि छ गाइस, नाइफ पनि छ, नाइफ पनि छ फेरि हामीसँग, यति हो। अनि यो चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ मिठाई भयो। यो चाहिँ हाम्रो भेजिटेबल्स टमाटो ओनियन, चिल्ली, कुकुम्बर है, चिल्ली, ग्रीन फिश सबै जग्गा देख्न सक्नुहुन्छ। ओनियन हामी चाहिँ अब यसलाई कट गर्नेछौँ। एउटा प्लास्टिक देऊ ल, कट गर्नेछौँ हामी, मिक्स गरेर रेडी गर्नुपर्छ पानी खाएर। अब हाम्रो पानी चाहिँ यहाँ छ, पानी। अनि यसपछि हाम्रो ड्यु, हाम्रो खाना हो आज, हाम्रो चाहिँ दिउँसोको नास्ता हो यो। हामीसँग यो पनि छ, नेपालमा जेरी बोल्छ, जेरी जस्तो मिठाई छ यो पनि, एकदम सेम फ्लेभर छ फेरि यो पनि, त्यही हो। अनि तर मैले सोचेको थिएँ इन्डियामा हाम्रो नेपाली चाउचाउहरू पाउन्न भन्ने सोचेको थिएँ, तर पाउँदो रहेछ, खुसी लाग्यो। त्यही हो गाइज। अनि यो चाहिँ हाम्रो मिक्स दालमोट, सिजी कम्पनी, हेर्नु गाइज, झुट बोले होइन, सिजी कम्पनी नै पाउँछ। अनि यो चाहिँ हाम्रो मिक्स दालमोट कस्तो छ यो ट्राई गरेर होइन, अहिले ट्राई गर्नुपर्छ। दाइले अहिले प्याज काट्दै हुनुहुन्छ। चटपटे बनाएर खाना चटपटे, तर भुजा चाहिँ छैन। लेमन है झुक्यो, झुक्यो पनि बिर्सियो छ। हाम्रो चाहिँ बनेर सक्यो है, अब चटपटे बनेर सक्यो। म चाहिँ यो खान्छु पहिला पिरो चिज खानुपर्छ कि पहिला कस्तो हुन्छ ट्राई गरौँ एकखेर। बन्यो है यो भने हाम्रो बबाल हुँदो रहेछ। ल एउटा ढुङ्गा आएर खाऊँ, आएर खा पानीले दिउले। मैले हालेर खाने हो मरेर जानु के छ र, मरेर जानु त के छ र, जिन्दगी भने यही हो। सही चिज त हो नि, यो पनि खाने देखिया। बबाल छ। लेमन ल्याउनु बिर्साले भिडियो देखिया कि हेर्छ, फोटो हाल्नु त देखाउँछस्, तर यो देखा त्यो त मात्रै देखाउँछु त। दामी भयो। हामीलाई लेमनको कम छ। बब्बाल। सो गाइज हामीले चाहिँ आज बब्बाल गाइज चटपटे पनि बनाएर खाइसकेका छौँ। हिल टपमा बब्बाल रहेछ, अनि ठाउँ पनि बब्बाल छ फेरि। आज छुट्टीको समयमा भाइ र म चाहिँ चटपटे बनाएर खाइरहेका छौँ। भाइ चाहिँ एकदम रमाएर खाइरहेका छन्। एकदम बब्बाल छ है साथीहरू। लियो हो न सब लिन हान्छ नि यहाँ। अब यस्तै चाउचाउ फोटो लिन हाम्रो नि। तपाईँ पानी खान्छौँ, ए दिउ खान्छ। फोटो खिच्न पऱ्यो यो। टमाटर सुट कर, फोटो सुट कर क्या। हाल्दै भयो भिडियो। नहीं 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 अलिक गर्दैन, अलिक गर्नु हो यार। अनि अर्को मान्छेले ल्याउनु पर्ने चाहिँ फोटो सुट गर्न। अहिले हक्दै खाँदै गरिरहेको छ है। पाला है यहाँ फोटो खिच्नु हो यता त त्यसो हाल्नु, सेल्फी हाल्नु, सेल्फी के सो गाइज
होइन चिल्ली कोपी र